आज मलाई पीडा परेछ, भोलि तपाईँहरूलाई पर्नु सक्छ, यो देशलाई पर्नु सक्छ, यो जनतालाई पर्नु सक्छ। त्यसैले मेरो गुनासो यति छ, ठिक छ, आजसम्म जे भयो आज प्रेस विज्ञप्ति भयो, यो कुरा म पनि सहमति छु, म पनि मान्छु। एउटा नगर प्रमुखज्यू जस्तो मान्छेको व्यक्तिगत चरित्रमाथि लेख्नु भनेको त्यो गुनासोको कुरा हो। म पनि भन्छु, म पीडित हुँ, तर पनि म भन्छु, तर यति हो। मेरो बारेमा कसले बोल्दिने, कसले आवाज उठाइदिने? मेरो बारेमा पनि बोलिदिनुहोस् पत्रकार साथीहरू, मेरो बारेमा पनि बोलिदिनुहोस्। म पीडित हुँ, एकदमै पीडित हुँ। यो मेरो भाइ हो, मेरो अङ्कलको छोरा, यसको बुवा छैन, म मरिसकेँ, यसको बुवा जे हो मैले हेर्नुपर्छ। यतिखेर के गर्ने, कसलाई गर्न जाउँ, कसलाई चिने छैन, कसरी गर्ने, यति भन्छु। तपाईँले बेच्नु भएको थियो या थिएन? यो पर्वकाण्ड हो, मेरो नाममा पनि त्यो जग्गा थिएन र मैले उहाँलाई बेचेको पनि होइन। मेरो जग्गा नजिकै छ, मैले उहाँले किनिसकेपछि पछि मैले किनेको छु। यो कुरा पर्वकाण्डको रूपमा आएको छ। यो किता नम्बर पनि हाल्यो, किन थाहा नभएर होला? किता नम्बर मिल्न जान्छ कि? किता नम्बर मेरो नाउँबाट किता नम्बर गएको छैन, मेरो नाउँबाट पास पनि भएको छैन, मैले किनेर दिएको पनि होइन। पर्वकाण्ड त्यो जो किता नम्बर, किता नम्बर जग्गा उहाँकै नै हो, जग्गा उहाँको हो, उहाँले किन्नु भएको छ, कोबाट किन्नुभयो, उहाँलाई नै सोद्धा। जिटिसी खोपबाट जस्तो बालकको मृत्यु भयो, परिवारजनले आरोप लगाएको छ, यसपछि नगरपालिकाले के पहल गर्यो, खास पहल गरेन भन्ने कुराहरू पनि भएको छ, यो बारे तपाईँको केही प्रतिक्रिया छ? यसमा मलाई खबर भइसकेपछि सर्वप्रथम मलाई प्रेम आले मगर मेरो भाइले खबर गर्नुभयो। सुरुमा खबर गरिसकेपछि मैले तुरुन्तै प्रहरीलाई खबर गरेँ, प्रहरी कमिश्नर साहबलाई खबर गरेपछि उहाँ त्यहाँ पुग्नुभयो। मैले वडा अध्यक्षजीलाई खबर गरेँ, वडा अध्यक्षजी लाई पहिल्यै खबर भइसकेको रहेछ, उहाँ जान तयार हुनुहुन्थ्यो र उहाँ पनि पुगिसक्नु भएको थियो र म पनि पछि पुगेँ। पुगेर मैले यथार्थ कुरो बुझेँ, बुद्धा घरको घर परिवारलाई अथवा गाउँका दाजुभाइहरूलाई के कारणले हो अघिल्लो दिन खोप भएको छ, पछिल्लो दिन बच्चा रुइरहेको थियो र यस पश्चात राति मृत्यु भएको कुरा उहाँहरूले भन्नुभयो र मलाई के लाग्यो भने यो सामान्य मृत्यु होइन होला, यसमा केही समस्या छ भने पोस्टमार्टम गर्नुपर्छ। पोस्टमार्टमको लागि हामीले चाहिँ उहाँहरूलाई अनुरोध गऱ्यौँ र त्यसपछि बल्ल उहाँहरू पोस्टमार्टमको लागि टिकापुर जाने सहमत हुनुभयो, जानुभयो। त्यहाँसम्म उहाँहरूको त्यति सक्रियता अथवा त्यति के गर्ने भने दुविधामा हुनुहुन्थ्यो। पोस्टमार्टमको रिपोर्ट आइसकेपछि पनि त्यो चाहिँ धेरै टाइम लाग्छ, धेरै चाहिँ समय लाग्छ प्रहरी मार्फत जान भनेर प्रहरीसँग चाहिँ समन्वय गरेर प्रहरीलाई पनि सँगै गएर उहाँहरू दुईजना पीडित पक्षको तर्फबाट दुईजना मानिससहित स्वास्थ्य चौकीको तर्फबाट त्यो के अरे व्यवस्थापन समितिको एकजना र हामी चारजना मानिस काठमाडौँ पठायौँ। काठमाडौँ जहाँ प्रयोगशालाहरू छ, विभिन्न चाहिँ छ, त्यहाँ उहाँहरू जानुभयो र उहाँहरूले त्यो रिपोर्ट दिनुभएको छ र अब त्यो विषय के अरे दिनुभएको छ र त्यसको रिपोर्ट आइसकेको छैन र त्यसमा दोषी को छ, त्यसको गल्ती के छ, कमजोरी को छ र प्रदेश सरकार प्रदेशमा हिजो चाहिँ जिल्ला समन्वय जिल्ला स्वास्थ्य कार्यालयमा बस्नुभएका कर्मचारीहरू जो अनुगमनदेखि लगेर सारा सबै गर्नुहुन्थ्यो अहिले प्रदेश सरकारसँग हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर उहाँहरूको टोली पनि आएको छ, त्यो टोलीले पनि हेरेर गएको छ, त्यसको समन्वयको भूमिका पनि मेरो थियो र सङ्ग्रहमा केही नगरेको चाहिँ होइन। यसमा हामीले के डर लागिरहेको छ भन्दा एउटा बच्चाको साँच्चै खोपको कारणले मृत्यु भएको भने अरू बच्चामा पनि यसको इफेक्ट पर्न सक्छ, त्यसैले यसलाई संवेदनशील विषय बनाउनुपर्छ भनेर हामी सिरियसली सिङ्गो नगरपालिका परिवार स्वास्थ्य का कर्मचारीहरू त्यसको व्यवस्थापन पक्ष स्वयं पीडित पक्ष हामी सबैको सबै सम्पूर्ण नेताजीहरू सम्पूर्ण पत्रकार साथीहरू सबैलाई मैले भनेको कुरा चाहिँ हो, तर उहाँको चाहिँ व्यक्तिगत रूपमा जग्गाको कारोबार यताउता यो कुरा चाहिँ मलाई थाहा भयो। यो डेपुटी सुई लगाइसकेपछि नै बालकको मृत्यु भएको भनेर त तपाईँले भन्नुभएको छ नि त, तपाईँको स्वीकार्नुहुन्छ नि? म एकदम त्यो म स्वीकार्छु। डिपिटी मेरो बच्चा त्योभन्दा अगाडिसम्म एकदम स्वस्थ बच्चा र डिपिटी खोप लगाइसकेपछि बच्चा रुँदै रातिको 11 बजे र 11:30-12 बजेको आसपासमा बच्चा मरेको 100% म खोप दिउँसोको 11:30-1 बजे दिउँसोको 12:30 बजेदेखि रातिको 12:00-11:00 बजेसम्म बच्चा रोयो भन्नुहुन्छ, तपाईँसम्म ख्याल गर्नुभयो भने तपाईँहरूले ख्याल गरेको एकदम गरेको कसरी भनेपछि अब जस्तो बच्चा खोप लगाएपछि पहिला पनि खोप लगाउँदाखेरि बच्चा रुन्थ्यो, अब त्यही खोपकै कारणले बच्चा रुन्छ भन्ने कुरा सबैमा गाउँघरमा त्यही किसिमको माहौल भएको कारणले हामीले चाहिँ बच्चालाई भुलाउन सम्झाउन कोसिसतिर लाग्यौँ अनि बच्चा प्रेमजी अब जस्तो
तपाईँलाई बच्चाले न्याय पाउनुपर्छ, छानबिन हुनुपर्छ, त्यो कुरामा दुई मत छैन, पीडित परिवारले न्याय पाउनु नै पर्छ। तर तपाईँलाई राखेर नगर प्रमुखको जुन समाचार आएको छ नि, यसबारे तपाईँको भनाइ के छ? खास समाचार पढ्नुभयो होला तपाईँले पनि, तपाईँको भनाइ के छ? अब यसमा चाहिँ यस्तो छ, अब मेरो बच्चा अहिले डेथ भएको छ, म एउटा पीडित हो, मलाई चाहिँ न्यायको खोजीमा छु म, होइन यतिखेर मलाई सम्पूर्ण साथीहरूको साथ सहयोग आवश्यक छ। देशभरिको कुराको विषयको छ, बच्चा मर्नु भनेको सानो कुरा होइन, भविष्यको कुरा छ। के था त्यो बच्चा पछि ठुलो भएर नेपालको प्रधानमन्त्री पो बन्ने थियो कि, कसले कसको भविष्य के देखेछ र, होइन यति हो। व्यक्तिगत रूपमा कसैको चरित्र बारेमा चाहिँ प्रेम, जो तपाईँको न्युज थियो जो सुरुको दिनमा खोपको कारणले मर्यो भन्ने, त्यो दिनमै मेयर साहबलाई मिचेर या त्यो बच्चासँग कुन या तपाईँको सँग अन्य कुराहरूसँगको जो जग्गा कारोबार त्यो दिनकै न्युजमा प्रकाशित भएको थियो या चाहिँ हिजोको न्युजहरूमा त्यो प्रकाशित भएको छ? यो कहिले प्रकाशित भयो भन्ने कुरा मैले पनि थाहा पाएन, मैले पनि मोबाइलमा हेरेँ, मैले हिजो मात्रै भेटाएँ, हिजो मात्रै पाएको मैले पनि। यो कहिले प्रकाशित भयो, कसले प्रकाशित गर्यो, कसले छाप्यो, यो बारेमा मलाई कुनै पनि जानकारी छैन। बस यति हो, मैले अहिले तपाईँहरूलाई भन्ने पनि त यो, सबैहरूलाई भनेको पनि छु कि म मेरो बच्चा डिपिटी खोपको कारणले मरेको हो, म चाहिँ न्याय अन्यायमा परेको छु, मलाई चाहिँ न्याय चाहियो, निष्पक्ष रूपमा छानबिन होस् भन्ने चाहिँ मैले चाहिँ यो कुरा चाहिँ सबै सामु गरेको छु। अनि आज आएको समाचार चाहिँ गलत हो, आजको आएको अब उहाँको व्यक्तिगत रूपमा चाहिँ लेखिएको कुरा चाहिँ गलत हो, अन्यथा डिपिटी खोपको कारणले मरेको बच्चा भन्ने कुराहरू छ, यो कुरा चाहिँ ठिकै हो। तर चाहिँ व्यक्तिगत रूपमा उहाँको चरित्रमाथि कुरा गरेको ऊ त्यो कुरा चाहिँ अब के पत्रकारलाई थाहा होला कि उहाँहरूसँग उहाँहरूलाई थाहा होला यो कुरामा, तपाईँहरूले त्यस्तो केही बोल्नु भएको छ? हामीले त्यस्तो कसैलाई केही भनेको छ।